दुईवटा मोबाइल हुँदा कुनै कारणवश एउटा मोबाइल घरमै छोड्नुपर्ने हुन सक्छ। त्यस्तो अवस्थामा पनि छोडेको मोबाइलको सम्पूर्ण कल लिएर हिँड्ने, मोबाइलमा कसरी फरवर्ड गर्ने वा डाइभर्ट गर्ने भन्ने विषयमा आजको यो भिडियो तयार पारेको छु र आशा छ यो भिडियो पनि हजुरहरूलाई मन पर्नेछ। नमस्कार, तपाईहरुलाई एस.क मेमोरी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला। यस्तै नयाँ भिडियोहरू पाउनको लागि यो भिडियोलाई सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। साथै भिडियो मन परेमा अनिवार्य रूपमा केही न केही कमेन्ट छोडेर जानु होला र आगामी भिडियोहरूमा पनि म हजुरहरूलाई ज्ञानवर्धक साथै मनोरञ्जनात्मक भिडियोहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु र भिडियो सुरु गर्नुभन्दा अगाडि अनिवार्य रूपमा भिडियोलाई लाइक गरिदिनु हुन अनुरोध गर्दछु। र अब म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनतर्फ लिएर गइरहेको छु। यो घरमै छोड्ने मोबाइल। पहिले सुरुमा यसको मोबाइलको स्क्रिनको फोन कलमा जानु होला। फोन कलमा गएपछि मोबाइलको माथिपट्टि दाहिने साइडमा तीनवटा डट लाइनमा टच गर्नु होला। मैले भनेको स्टेपहरू फलो गर्दै जानु होला। त्यसपछि तलपट्टि आएको त्यो सेटिङमा टच गर्नु होला। सेटिङ खुलिसकेपछि बिस्तारै स्क्रोल डाउन गर्दै जानु होला। तल सार्दै जानु होला। तल सार्दै गएपछि भोइस सेटिङमा क्लिक गर्नु होला। भोइस सेटिङ खुलिसकेपछि केही समय लिन्छ यसलाई अन हुनको लागि र मैले यो देखाइरहेको स्क्रिनमा देखाइरहेको मोबाइल चाहिँ यो छोड्ने मोबाइलकोमा गर्नुपर्ने सेटिङ हो। त्यसपछि कल फरवार्डिङ भन्ने अप्सन आएको छ। हामीले खोजेको अप्सन कल फरवार्डिङ भन्ने आएको छ। त्यसलाई क्लिक गर्नु होला। भिडियोलाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै लाइक पनि गरिदिनु होला। त्यसपछि भोइस कलमा जानु होला। भिडियो कल गर्नुपर्ने छ भने भिडियो कलमा पनि गर्न सकिन्छ। भोइस कल फरवार्डिङ मात्रै भएको हुनाले मैले यहाँ भोइस कल सिकाउन गइरहेको छु। भोइस कललाई क्लिक गर्नु होला। हो त्यहाँ भोइस कलमा चाहिँ त्यहाँ एउटा नम्बर सेट गर्नुपर्ने हुन्छ। त्यहाँनिर अलवेज फरवार्डमा गएर नम्बर सेट गर्नु होला। मैले त्यहाँ साथीको नम्बर राखेको हुनाले मैले नम्बर लुकाएको छु। मैले नम्बर डायल गर्दैछु। त्यसपछि इनेबलमा गएर इनेबल गरिदिनु होला। इनेबल भइसकेको छ र अब इनेबल भइसकेपछि माथि देब्रेपट्टिको माथि कर्नरमा एउटा साइन आउँछ, जुन साइनले चाहिँ भोइस कल स्टार्ट भइसकेको छ भनेर देखाउँछ। यो छोड्ने मोबाइलमा गर्ने सेटिङ हो। यस मोबाइलमा गर्ने सेटिङहरू सम्पूर्ण सेटिङहरू पुरा भइसकेको छ। कल फरवार्ड भइसकेको छ र अब यसपछिको अर्को पुरा देख्न सक्नुहुन्छ। यसमा स्क्रिनमा जतासुकै चलाउँदाखेरि पनि भोइस कलको त्यो सिग्नल देखिसकेको छ। अब यसमा आउने फोनहरू सम्पूर्ण अर्को मोबाइलमा ट्रान्सफर हुनेछ। हामीले लिएर हिँड्ने मोबाइलमा सम्पूर्ण कलहरू चाहिँ फरवर्ड भइसकेको छ। फेरि पनि यो स्क्रिनले पुरा गरेर देखाउँदा फेरि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि भोइस कलको एउटा सिम्बल देखिरहेको छ।
यो स्टेप पुरा भइसकेको छ र अब यो छोड्ने मोबाइल अब लिएर हिँड्ने मोबाइलको स्क्रिनतिर लगिरहेको छु। फोन कसरी आउँछ भन्ने कुरा मैले देखाउन खोजिरहेको छु। ध्यान दिएर हेर्नु होला यो अर्को मोबाइल हो। यो मोबाइलको स्क्रिन मैले लिएर हिँड्ने मोबाइल हो। यो मोबाइलमा फोन आइसकेको छ। उताबाट पठाएको फोन सम्पूर्ण फोनहरू आइसकेको छ। र हाम्रो अब अन्तिम सिकाइ, अब यो एक्टिभेट भएको कल फरवार्डलाई कसरी डिएक्टिभेट गर्ने अथवा यसलाई चाहिँ कसरी डिसेबल गर्ने त त्यो एक्टिभेट भएको त्यो अघि नै भनिसकेको मैले त्यो सिम्बलमा जानु होला। त्यो सिम्बलमा गएर त्यसलाई बिस्तारै तान्नु होला। तानिसकेपछि त्यहीँनिर गएर क्लिक गर्नु होला। त्यही देखाएको यो कर्सरले यो मैले देखाइरहेकोनिर प्रेस गर्नु होला। प्रेस गरिसकेपछि त्यो खुल्नेछ। फेरि पनि भोइस कलमा जानु होला। भोइस कलमा गइसकेपछि अलवेज फरवर्ड थियो अहिलेको, त्यही अप्सनमा जानु होला। सेम अप्सनमा खोल्न केही समय लाग्छ। र त्यो देखाइएको नम्बरलाई तपाईहरुले डिसेबल गरिदिनु होला। डिसेबल गरिदिनु होला। अब त्यो डिएक्टिभ भइसकेको छ। फेरि पुनः हामीले त्यो छोड्ने मोबाइलमै फेरि कलहरु आउन सुरु गर्छ। धन्यवाद। केही समस्या भएमा तपाईहरुले च्याट बक्समा पनि सोध्न सक्नुहुनेछ। साथै अन्तिममा फेरि म रिक्वेस्ट गर्नेछु हजुरहरूले भिडियोलाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोलाई अनिवार्य रूपमा लाइक गरिदिनु अनुरोध गर्दछु। यस्तै जानकारीमूलक भिडियो फेरि पनि ल्याउने बाचा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।